बजारका प्रमुख शत्रु भनेको लोभ र डर हो। एउटा काम कार्यान्वयन भइसकेको छैन, अर्को समिति गठन हुन्छ क्या। त्यो अर्थमन्त्रीको राजीनामा बाहेक अर्थमन्त्री मात्रै थिएन, नेप्से, सेवन, राष्ट्र ब्याङ्क सबैको हाम्रो हातमा डाडु पुन्यु छैन। पहिला सुरु जसको हातमा डाडु पुन्यु छ उसले चाहिँ राम्रोसँग काम गरिदिएन भने त्यो अर्थमन्त्रीलाई सरापेर मात्रै बस्थे, त्यस्तो अवस्था थियो। माधव कुमार नेपालजी उहाँले चाहिँ सेयर बजारको बारेमा एकदमै राम्रो कुरा गरिदिनु भयो। अब अरू संस्थाको त मैले ठेक्का लिन सक्दिनँ। कोही पनि व्यक्ति सेयर बजारमा प्रवेश गर्न चाहन्छ भने उसका निम्ति अध्यक्षका हैसियतले तपाईले दिने टिप्सहरू के हुन्? दर्शकवृन्द नमस्ते। कार्यक्रम आर्थिक संवादमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म नवीन काफले। नेपालको शेयर बजार लकडाउन भए पश्चात अनपेक्षित रूपमा अर्थतन्त्रका अन्य सूचकाङ्कहरू घट्दो र समस्यामा परेको अवस्थामा पनि यो भने बढ्दो छ। नेपालको शेयर बजारको पछिल्लो अवस्था, यसका आगामी दिनहरूबारे कुराकानी गर्न आज मैले नेपाल पुँजी बजार लगानीकर्ता सङ्घकी अध्यक्ष राधा पोखरेललाई कार्यक्रममा निमन्त्रणा गरेको छु। शेयर लगानीकर्ता मात्रै नभई सामाजिक क्षेत्रमा समेत विविध रूपले सक्रिय पोखरेलसँग आज म नेपालको शेयर बजारको आजको अवस्था, यसको भविष्य लगायत समसामयिक विषयवस्तुमा कुराकानी गर्नेछु। आउनुहोस् आजका मेरा अतिथि पोखरेललाई कार्यक्रममा स्वागत गरौँ। राधाजी, यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्ते, धन्यवाद। मैले पृष्ठभूमिमा भने जस्तो जब कोरोना भाइरसको सङ्क्रमण बढ्यो र लकडाउन लगायतका विश्वभर र नेपालमा पनि त्यसको असर देखियो, अर्थतन्त्रका अन्य पाटोहरू चाहिँ सबै नकारात्मक दिशामा गए। शेयर बजारले चाहिँ यो बिचमा करिब उछालको अवस्थामा आइपुग्यो। यो अर्थतन्त्रको ऐना भन्छन् नि एउटा हिसाबले शेयर बजारलाई, त्यसको त ठिक उल्टो देखियो नि, होइन? के भन्नु यसमा चाहिँ म के भन्छु भने जस्तो नेपाल मात्रै होइन, विश्व नै कोरोनाबाट आक्रान्त थियो होइन। त्यो अवस्थामा चाहिँ जस्तो बोर्डरहरू सिल भइदियो अनि अन्य सेक्टरहरू सबै बन्द भइदियो, उद्योग, पर्यटन, कल कारखाना सबै बन्द भइदियो। त्यसपछि जसले फिक्समा पैसा राखेको थियो त्यो पैसाको पनि ब्याज दर घटाइयो भनेपछि ब्याङ्कमा पनि पर्याप्त तरलता भयो। भनेपछि त्यो पैसा कहाँ जाने त भन्दा शेयर बजारमा आयो। त्योसँगै जो पर्खर हेरेको अवस्थामा थियो लगानीकर्ता, शेयर बजारमै भएको लगानीकर्ता पनि जब बजार घट्छ र पर्खर हेरेको अवस्थामा रहन्छन् भनेपछि ती पनि बजारमै फर्के र जो बजार बढ्दै जान्छ र बजार बढ्दै गएपछि नवप्रवेशीहरू पनि बजारमा भित्रे। भनेपछि शेयर बजारभन्दा विद्यमान अवस्थामा शेयर बजारभन्दा बाहिर रहेका ठुलो सङ्ख्यामा लगानीकर्ताहरू शेयर बजारतर्फ आकर्षित भए। उनीहरू कति बुझेर आकर्षित भए वा कति नबुझेर आकर्षित भए, आजका दिनमा आइपुग्दा लगभग फेरि बजार कोरोना भाइरसको सङ्क्रमणको दर घट्दै जाँदाखेरि पुरानै अवस्थामा फर्किने अवस्था आइपुग्दा आज हामी मङ्गलबार यो संवाद गरिरहँदा अब आजको दिनसम्मको बजारलाई हेरेर एनालाइसिस गर्ने हो भने उनीहरूको भविष्य के होला त? अब बजारमा आउँदा त नबुझेरै आउने भन्ने त हुँदैन होइन, थोरै त बुझेरै आउँछन्। तर पनि पछिल्लो समय चाहिँ जस्तो पल्लो घरकोले यति कमायो, पल्लो घरकोले यति कमायो भनेर आउने त यो पुरानै नै कुरा हो होइन। त्यसरी त आएको छन्। अब बजार बढ्दै जाँदा जस्तो पुरानै अवस्थामा बजार फर्केला भनेर त हामीले त्यो गेस पनि गर्न सकिन्न, किनभनेदेखि त्यतिखेर जुन एउटा नियामक निकायले गरिदिने कामहरू थिए, बजार सुधारका कामहरू, त्यो पनि धेरै अगाडि भइसकेको छ। जस्तो हामीले पहिला ब्रोकर कार्यालयमै जानु पर्थ्यो होइन सेयर किन्नलाई भनेपछि आजभोलि यो लकडाउनको बिचमा धेरैजना गाउँ फर्किसके। त्यतिखेर पनि उनीहरूले कसरी अहिले चाहिँ कसरी गर्छन् भनेदेखि हातबाटै गर्छन् नि त, अनलाइन गर्छन् होइन। ब्रोकर कार्यालयसम्म जानुपर्ने अवस्था छैन। हामीले ब्रोकर कार्यालयमा जान्थ्यौँ होला, उनीहरूलाई हामीले यो सेयर बेच्नु छ राख्दिन्न भन्दा उनीहरूले नराख्न पनि सक्थ्यो होला, किनिदिनु भन्दाखेरि नकिनिदिन पनि सक्थ्यो होला, त्यस्तो अवस्था थियो नि त। भनेपछि अहिलेको अवस्थामा चाहिँ हामीले हातैबाट गर्ने अवस्था भएकोले त्यही अवस्थामा फर्किन्छ भनेर चाहिँ भन्न सकिँदैन। तर पनि लगानीकर्ताहरूले बुझेर त बजारमा आउनै पर्छ, हरेक सेक्टरमा बुझेर त जानै नै पर्छ। आज हामी कुरा गरिरहँदा शेयर बजारलाई प्रभाव पार्ने तत्त्वहरू एउटा हिसाबले भनौँ देशको राजनीतिक परिस्थिति जटिलतातर्फ गइराखेको छ। यो बिचमा शेयरले जसरी फड्को मार्यो, आजको यो राजनीतिक र देशको वर्तमान अवस्थालाई टेकेर हेर्ने हो भने आगामी दिन चाहिँ कस्तो हुने देख्नुहुन्छ?
अब बजारलाई प्रत्यक्ष असर पार्ने धेरै कुरा हुन्छन् होइन। पहिलो त राजनीतिक अवस्था नै भइहाल्यो, त्यो सँगसँगै अहिले प्रखर रूपमा देखिएको हुनाले मैले त्यो त्यही नै छ। अब त्यो सँगसँगै त अब मेन तरलता भयो होइन। अब होला राजनीतिक अवस्थाले क्षणिक रूपमा केही असर त गर्छ होइन, नगर्ने भन्ने त हुँदैन। त्यसले सेयर बजार मात्रै होइन अन्य सेक्टरमा पनि गर्छ। तर अहिलेको अवस्थामा चाहिँ जबसम्म ब्याङ्कमा तरलता पर्याप्त रूपमा छ नि तबसम्म बजारमा त्यति खासै असर त गर्दैन होइन। तर पनि सेयर बजार चाहिँ कसरी चल्दो रहेछ भने लगानीकर्ताको मनस्थितिमा चल्ने कुरा रहेछ, सेन्टिमेन्टमा चल्ने कुरा रहेछ भने चाहिँ त्यो सेन्टिमेन्टले चाहिँ बजार राम्रो हुँदै जान्छ भन्यो भने राम्रो हुँदै नै गयो होइन। राजनीतिक अवस्था यस्तो छ, भोलि गएर के कसो हुने हो भन्दा त अलिकति त करेक्सन त आउँछ नै। एउटा हिसाबले सेयर बजारमा नवप्रवेशीहरूको कारणले पनि बजारमा एक किसिमको उछाल आयो भनेर भन्न सकिने अवस्था एकातिर होला भने अर्कोतिर यसलाई देखाएर केही सीमित मान्छेहरूले बजार बढाउने र त्यसबाट फाइदा लिने प्रपञ्च रचेका हुन् भन्ने पनि त अर्को तर्क प्रष्ट छ। यो जब कोरोना भाइरसका कारण जारी लकडाउनका बिचमा जसरी बजारले गति लियो त्यसमा सीमित केही मान्छेहरूको मात्रै भूमिका थियो र उनीहरूले मात्रै नाफा कमायो भन्ने पनि त छैन। बजार बढ्दैसँगै त जस्तै लाटा गाडाहरूले पनि कमाउने त भइहाल्यो नि होइन। बजार घट्दो क्रममा सबैले गुमाउने हो भने चाहिँ अहिलेको अवस्थामा चाहिँ जसले लगानी बेसी छ त्यसले बेसी कमायो, थोर लगानी हुनेले थोरै कमायो भने चाहिँ बेसी लगानी गर्नेले बेसी कमायो होला। चलखेल गर्ने अहिले मात्रै होइन, बजार घट्दो क्रममा पनि हुन्छ बढ्दो क्रममा पनि हुन्छ होइन। चलखेल गर्ने त जहाँ पनि हुन्छ नि भने चाहिँ अहिलेको अवस्थामा अब बजार लगेर 2021मा पुर्याएर फेरि लगेर 1200मै झार्छन् भन्ने त त्यो त रहँदैन होइन। अब यसमा चाहिँ सीमित कम्पनीलाई खेलाएर जस्तो एजिएम नभएका कम्पनीहरू भयो, ग्रोथ नभएका कम्पनीहरू भयो होइन, त्यस्ता कम्पनीहरूलाई चाहिँ विभिन्न मिडियाको सहाराले पनि त्यसरी पनि बढाउन त सक्यो। तर इन्डेक्सै चाहिँ त्यसरी बढाएछन् भन्न चाहिँ भविष्यलाई हेर्दा अहिलेको यो रफ्तार बढ्दो आजका दिनमा केही फरक देखिए पनि यो बजार कतिसम्म पुग्ने अपेक्षा गर्न सकिन्छ, तपाईँको मूल्याङ्कन के छ? अब बजारलाई यसै गरी यहीँसम्म पुग्छ भनेर ठोक्कै गरेर भन्न सक्नु त वारेन बफेटले पनि सक्दैनन् होइन। किनभने बजारलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा धेरै कुराले प्रभाव परिरहेको हुन्छ। अब अहिले राजनीतिक देशको अवस्था छ यस्तो छ, तरलता भयो, त्यो सँगसँगै समयमा फैलिने अफवाहहरू हुन्छन् होइन। त्योसँगै अब नियामक निकायले पुँजी बजारप्रति चाहिँ कस्तो धारणा राख्छ, कस्तो नीति लिन्छ त्यो कुरा भयो, तरलताको कुरा भयो, यी सबै कुराहरूले असर गर्छ। र अब अहिलेको सन्दर्भमा चाहिँ मैले अघि पनि भनिसकेँ जबसम्म ब्याङ्कमा तरलता पर्याप्त रूपमा छ तबसम्म पुँजी बजारमा चाहिँ त्यति धेरै करेक्सन त आउँदैन होइन। र अब बजारमा यति पुग्छ उति पुग्छ भनेर जस्तो बजार घट्दैछ भने 1100 बजार पुगेकोलाई 200 पुग्छ पनि त भनेका थिए नि होइन। र अब अहिले बजार 2000मा छ फरक विषय भयो। तर म नीतिगत रूपमा नै यहाँलाई मैले ध्यान आकर्षण गराउन खोजेको विषय यस अगाडि पनि वर्तमान अर्थमन्त्री विष्णु पौडेलजी हुँदा सेयर बजारले एउटा बिन्दुसम्म उचाइ कायम गरेको थियो। यसपटक पनि जब युवराज खतिवडा अर्थमन्त्रीबाट विदाई हुनुभयो र विष्णु पौडेलजी आउनुभएको छ त्यसले फेरि बजारमा एउटा किसिमको प्रभाव देखाइ नै सकेको छ भन्ने विश्लेषण गर्न पक्कै सकिएला। उहाँलाई सेयर बजारले चाहिँ कसरी स्वागत गर्यो? अब यस्तो उहाँ अर्थमन्त्री भएको लगभग 1-2 महिना मात्रै हुँदैछ, त्योभन्दा बेसी त भएको छैन भने चाहिँ उहाँले पुँजी बजारप्रति यो काम गर्नुभयो भनेर अहिलेसम्म भएको छैन। पछिल्लो समय चाहिँ जुन एउटा ब्रोकर कमिसन कहिलेकाहीँ काम नगर्दा मात्रै नगरे पनि नकारात्मक प्रतिक्रिया नदिए पनि त्यो पोजिटिभ हुन्छ। तर पनि उहाँले सकारात्मक प्रतिक्रिया पनि त दिनुभएको छैन बजारप्रति होइन। पर्खर हेरेकै अवस्थामा हुनुहुन्छ नि उहाँ पनि। भनेपछि जब पूर्व अर्थमन्त्री हुनुहुन्थ्यो उहाँले धेरै कामहरू गरिदिनु भएको थियो भनेपछि उहाँले हरेक काम गर्ने जुन नियामकलाई यो काम गर भनेर दिनुभएको थियो अल्पकालीन मध्यकालीन दीर्घकालीन भनेर, त्यही ठाउँमा बसेर उहाँले लट्ठी लगाएर बसेर काम गर त भन्न त सकिँदैन। जस्तो जबसम्म अनलाइन पूर्ण रूपमा चल्छ त्यसपछि ब्रोकर कमिसन घटाइनेछ भनेर एउटा जुन पुँजी बजार र मुद्रा बजारका समस्या समाधान गर्न भनेको आयोग थियो, त्यो आयोगको सदस्य म थिएँ र पूर्व अर्थमन्त्रीले चाहिँ अल्पकालीन मध्यकालीन दीर्घकालीन भनेर छुट्याइदिनु भएको थियो नि। त्यो त उहाँले त्यही ठाउँमा बसेर त्यो काम गर्न लगाउने होइन नि। जो चाहिँ नीति निर्माणमा बस्ने छ नि उसले पो त राम्रोसँग काम गरिदिनु पर्यो। राजाजी यहीँनिर सारा लगानीकर्ताहरू चाहिँ तत्कालीन अर्थमन्त्री युवराज खतिवडाले गर्दा बजारमा नकारात्मक प्रभाव पर्यो भनेर सडकमै आउने र कालो झन्डा देखाउनेसम्म अवस्था बनिरहँदा तपाईँले त्यो आयोगमै राखेका कारणले तपाईँले त्यसको गुणको निम्ति युवराज खतिवडाजीको बारम्बार प्रशंसा गर्नुभएको हो कि के हो? म उहाँले राखिने होइन नि त, म त एउटा पुँजी बजारको प्रतिनिधित्व गरेर त्यो सङ्गठनमा जे भए पनि अरू सबैको मत एउटा र तपाईँको मत अर्को जस्तो होइन। जस्तो उहाँले जुन बेला
त्यो एउटा जुन बेला आन्दोलन थियो त्यो आन्दोलनमा चाहिँ अर्थमन्त्रीको राजीनामा भनेर माग गरिएको थियो। मैले अर्थमन्त्रीको राजीनामा भन्दा पनि अन्य कुरामा चाहिँ मेरो पनि समर्थन छ भनेर मैले पनि कालोपट्टि लगाएर त्यो आन्दोलनमा उम्मिएको थिएँ। भनेपछि आज युवराज खतिवडा जानु होला, भोलि विष्णु पौडेल आउनु होला, फेरि भोलि उहाँलाई पनि राजीनामा माग्ने त त्यो होइन नि त। हाम्रो भनेको नीति नियम चाहिँ राम्रोसँग गरिदिनु पर्यो। त्यसो भए नेपालको सेयर बजारलाई यसको लाभ आम जनतासम्म पुर्याउन, यसमा आम जनताको सहभागिता र लगानी बढाउने सन्दर्भमा काम गर्न नीतिगत रूपमा नेपाल सरकारले, अर्थ मन्त्रालयले, नेपाल धितोपत्र बोर्डले, नेप्सेले के गर्नुपर्छ हामीलाई बुँदागत रूपमा बसन्त जस्तो माथिल्लो लेभलबाट अर्थ मन्त्रालयबाट जुन चाहिँ पुँजी बजारका समस्याहरू छन् भनेर दिइन्छ नि, तिनलाई चाहिँ यथास्थानमै त्यही समयमा चाहिँ उहाँहरूले कार्यान्वयन गर्नुपर्छ। जस्तो कति समस्याहरू यहाँ छन् कि एउटा समस्या छ, हामीले एउटा समस्या लगेर त्यहाँ लगिरहेछौँ, यो समस्या छ है भन्दाखेरि त्यो समस्या कार्यान्वयन हुँदैन र अब ब्याङ्कलाई ब्रोकर लाइसेन्सको लागि भनेर अर्को समिति खडा गरिन्छ भने चाहिँ एउटा काम कार्यान्वयन भइसकेको छैन, अर्को समिति गठन हुन्छ क्या। यसले गर्दाखेरि चाहिँ जुन नियामक निकाय छन् नि, ती नियामक निकायले चाहिँ लगानीकर्तालाई र सेयर बजारलाई एकदम हेला गरेको मैले सम्झेको छु। एकदमै नजिकबाट मैले बुझेको छु, किनकि 2 वर्ष मेरो कार्यकाल 2 वर्ष भयो। यो अवधिमा चाहिँ जुन नियामक निकायले गर्नुपर्ने कामहरू छ नि, त्यो काम चाहिँ समयमा नगर्नाले लगानीकर्ताले दुःख पाएका छन्। नियामक निकाय अथवा नेपाल धितोपत्र बोर्ड र अर्थ मन्त्रालयले पनि काम गर्ने सन्दर्भमा लगानीकर्ताका पनि आफ्ना किसिमका समूह, आफ्ना किसिमका झुन्ड भनौँ, विभिन्न ढङ्गले विभिन्न माग लिएर गएपछि कसका माग के पुरा गर्ने भन्नेमा नि नीतिगत र निकाय र सरकारलाई पनि कन्फ्युजन भएको जस्तो। यो कन्फ्युजन त तपाईँहरूकै कारणले अथवा लगानीकर्ताहरूकै विविध संस्था र उनीहरूले राख्ने मागका कारणले पनि बजारमा अन्यलको स्थिति जस्तो त कतिपय सिर्जना गरेको देखिन्छ नि। अब त्यसमा चाहिँ म के भन्न चाहन्छु, अघि नै मैले भनिसकेँ, जुन चाहिँ लगानीकर्ताहरूले एउटा आन्दोलन सुरु गर्न लागे, हामीले त्यसमा चाहिँ अर्थमन्त्रीको राजीनामा बाहेक अर्थमन्त्री मात्रै थिएन, नेप्से, सेवन, राष्ट्र ब्याङ्क सबैको राजीनामाको माग लिएर अनसन बसेको थियो। त्यो अनसनमा चाहिँ मैले हाम्रो व्यक्तिगत तर्फबाट, हाम्रो एनपिएलको तर्फबाट चाहिँ हामीले के भनेको थियौँ भने यो राजीनामा बाहेक सबै कुरामा हाम्रो समर्थन छ, अरू सबै कुरा चाहिँ पुँजी बजारको हकहितकै कुरा थियो। भनेपछि जुन राजीनामाको माग थियो नि त्यो कुरा चाहिँ त्यो भन्दा बाहिर थियो। भनेपछि नियामक निकाय सरकारले पनि त्यस्ता कुरालाई नसुनिदिने, जुन चाहिँ हामीले राम्रा काम माग्छौँ, जुन चाहिँ राम्रा कुराहरूको सम्बोधन होस् भन्ने अपेक्षा गरेको छौँ नि, त्यो मात्रै कार्यान्वयन गर्नेतर्फ जोड दिने, ती कामहरूलाई केही कार्यान्वयन नै गरिँदैन भने त्यसले गर्दा पनि पुँजी बजार अहिलेसम्म पनि 21औं यो शताब्दीको पुँजी बजार पनि ढुङ्गे युगमै छ। हो, यसका पछाडि चाहिँ यहाँहरूले पनि मन्त्री, धितोपत्र बोर्डका अध्यक्ष लगायतका मान्छेहरूसँग भेट्ने र एक हिसाबले भन्दा फोटो खिचाउनेतिर बढी ध्यान दिनुभयो। तर वास्तविक रूपमा लगानीकर्तालाई परेका समस्याहरू अथवा सामान्य रूपमा प्राविधिक रूपमा सिस्टम नचल्नेसम्मको अवस्थाका विषयमा चाहिँ तपाईँहरूले पनि खासै उनीहरूको ध्यानाकर्षण गराउन सक्नु भएन। यदि गर्न सकेको भए त आजका दिनमा जे परिस्थिति छ नि त्यो त हुँदैन थियो होला। त्यसमा चाहिँ म के भन्न चाहन्छु भने हाम्रो हातमा डाडु पुन्यु छैन। पहिला सुरु जसको हातमा डाडु पुन्यु छ उसले चाहिँ राम्रोसँग काम गरिँदैन भने हामीले त एउटा नियामक निकायलाई यो समस्या छ भनेर लगेर माग राख्ने हो, हामीले आफ्नो समस्या अवगत गराउने कुरा भयो। जहाँसम्म फोटो खिच्नेको कुरा छ, यो चाहिँ जस्तो अहिले हामीले धेरै काम गरेको छौँ, फोटो खिच्दैनौँ, फेसबुकमा हाल्दैनौँ, सामाजिक सञ्जालमा हाल्दैनौँ, तपाईँहरूले के काम गर्नुभयो, तपाईँ लगानीकर्ता नेताहरू सुतेर बस्नु भएको छ भन्छ फोटोले एउटा के सन्देश दिन्छ भने यसले यो ठाउँमा गएर यो काम गर्दै रहेछ है, यो समस्याको चाहिँ अवगत गराउँदै रहेछ है भन्ने जानकारी होस् भन्ने हेतुले पनि हामीले फोटो खिच्छौँ। यसका सकारात्मक कुरा पनि छ। यहाँ र यहाँको संस्था नेपाल पुँजी बजार लगानीकर्ता सङ्घले पनि देशभर सेयर सम्बन्धी जनचेतना विस्तार लगायतका काममा पनि विविध काम यहाँले गरिरहनु भएको हामी पाउँछौँ। मुख्यतः यहाँको संस्था सङ्घले लगानीकर्ताहरूलाई कसरी जागरुक बनाइराखेको छ, उनीहरूलाई कसरी प्रशिक्षित गरिराखेको छ, तपाईँको संस्थाको आजका दिनमा गतिविधि बताइदिनु। मैले जस्तो 2075 साउन 2 गते म अध्यक्ष भएँ, त्यतिखेर मैले चाहिँ के भनेको थिएँ, हाम्रो सङ्घ सङ्गठन चाहिँ काठमाडौँ भ्यालीमा मात्रै बसेर यो सिंहदरबार वरिपरिको ब्रोकर या यहीँको कार्यालयलाई मात्रै हेर्दैन है, हामी चाहिँ देशव्यापी रूपमा आफ्नो सङ्गठन विस्तार गर्छौँ भनेको थियौँ हामीले। र त्यही 75 जुन म अध्यक्ष भएँ 2075 साउन 25 गते एउटा प्रोग्राम गऱ्यौँ। त्यतिखेर चाहिँ बजार लगभग 1100 को हाराहारीमा थियो होइन। लगानीकर्ताहरू यति निराशा थिए कि के भन्ने, त्यो बेलामा जुन अघि भन्दै हुन्थ्यो अर्थमन्त्रीलाई सरापेर मात्रै बस्थे, त्यस्तो अवस्था थियो। त्यो बेलामा चाहिँ हामीले जस्तो सम्माननीय माधव कुमार नेपाल ज्यूसँग मैले सम्पूर्ण कुराहरू उहाँलाई अवगत गराएँ र पुँजी बजारको एउटा हामी राख्छौँ प्रोग्राम राख्छौँ, त्यो प्रोग्राममा यहाँहरू आइदिनु पर्यो भने चाहिँ उहाँ
पोजिटिभ हुनुभयो। त्योसँगै अर्थमन्त्री पूर्व अर्थमन्त्री हुनुहुन्थ्यो रामशरण महतज्यू, त्यसपछि गभर्नरज्यू होइन, सबै राखेर नियामक निकाय राखेर हामीले एउटा प्रोग्राम गऱ्यौँ। त्यो प्रोग्रामले चाहिँ थोरै भए पनि लगानीकर्ताको चाहिँ चराइरहेको घाउमा मलम छर्न चाहिँ सफल भयो। किनभनेदेखि जसले चाहिँ पुँजी बजार जस्तो विपक्षीले पनि एउटा दाग लगाएको थियो नि, जब चाहिँ एमालेको सरकार आउँछ त्यसपछि चाहिँ यस सरकारले चाहिँ एउटा पुँजी बजारबाट चाहिँ नेगेटिभ छ है यसको हेर्ने दृष्टिकोण भनेको त्यसलाई पनि त्यो प्रोग्रामले चिर्न सफल भयो। भनेपछि जो चाहिँ अब दोस्रो व्यक्ति हुनुहुन्थ्यो सम्माननीय माधव कुमार नेपालज्यू, उहाँले चाहिँ सेयर बजारको बारेमा एकदमै राम्रो कुरा गरिदिनु भयो। त्यो पछि हामीले अब जुन जस्तो बजारका समस्याहरू पनि थियो नि, त्यसपछि लगेर हामीले अर्थमन्त्रीलाई राख्यौँ, पूर्व अर्थमन्त्री होइन युवराज सरलाई राख्यौँ। भनेपछि उहाँले पनि समस्याहरू सबै अवगत गर्दै जानुभयो, बुझ्दै जानुभयो, हाम्रो समस्याहरू लिँदै जानुभयो। अब त्यो सँगसँगै हामीले 7 प्रदेश र 77 जिल्लामा संयोजक सहसंयोजक भनेर एउटा सबै तोकेर त्यही आफ्नो ठाउँमा ब्रान्च पनि खोल्यौँ र त्योसँगै हरेक जिल्लामा हाम्रो सङ्गठन छ भनेपछि संयोजक पनि हुनुहुन्छ, सहसंयोजक पनि हुनुहुन्छ, मेम्बर हुनुहुन्छ। त्यही रूपमा हामीले प्रोग्राम गर्दै गऱ्यौँ। जस्तो गत वैशाखमा पनि हामीले पोखरामा प्रोग्राम गऱ्यौँ। त्यहाँ मुख्यमन्त्री राखेको थियौँ पृथ्वी सुब्बा गुरुङ। उहाँले सेयर बजार आज बजार यो अवस्थासम्म आइपुग्दा पनि सरकारले राम्रोसँग ध्यान दिएन। यसको चाहिँ म यहाँ केन्द्रमा बसेर केन्द्रमा मैले के गर्न सक्छु त्यो पनि गर्नेछु र प्रदेशमा बसेर मैले तपाईँहरूलाई एकदम हेल्प गर्नेछु। जस्तो बजारमा कति समस्या छन् हामी प्रदेश सरकारलाई गएर बुझाउँछौँ भने उहाँलाई सेयर बजारको केही पनि थाहा छैन भनेपछि कम्तीमा बजारको समस्या त उहाँहरूलाई प्रमुख मान्छेलाई थाहा हुनु पर्यो नि। राणाजी, तपाईँ देशभरका विभिन्न ठाउँमा जानुहुन्छ विभिन्न कार्यक्रमहरू लिएर, त्यहाँ जाँदा आम सर्वसाधारण भनौँ उनीहरूको सेयर बजारप्रतिको आकर्षण अथवा यसमा प्रवेश गर्न चाहने उनीहरूको उत्सुकता र समग्र सेयर बजारलाई उनीहरूले हेर्ने दृष्टिकोण चाहिँ कस्तो पाउनु भएको छ? यो चाहिँ काठमाडौँमा भन्दा पनि एकदमै छ क्या, भ्याली बाहिर चाहिँ। जस्तो त्यही मैले अघि भन्दै एकदमै बढी सचेतना छ। जस्तो हामी 2 नम्बर प्रदेशमा गयौँ, 2 नम्बर प्रदेशको राजधानी जनकपुरमा ब्रोकर थिएन भनेपछि उनीहरू कहाँ पुग्दो रहेछन् भने वीरगञ्ज र विराटनगर पुग्दो रहेछन् सेयर किन्नलाई। भनेपछि उनीहरूले जसरी हुन्छ, मैले लालबाबु राउत मुख्यमन्त्री लालबाबु राउतजी राखेर प्रोग्राम गर्दा उहाँले कसरी हुन्छ एउटा ब्रोकर कार्यालय ल्याइदिनु भन्नुभयो। हामीले उहाँकै पहलमा मुख्यमन्त्रीकै पहलमा गएर एउटा ब्रोकर पनि त्यहाँ लग्यौँ। भनेपछि काठमाडौँ भ्याली बाहिर भन्दा भ्याली बाहिर चाहिँ एकदमै सेयर बजारमा लाग्न इच्छुक चाहिँ धेरै हुनुहुन्छ। प्रदेश सरकार र स्थानीय निकायहरूको पनि यहाँले कुरा गर्नुभयो। केन्द्र सरकार भन्दा प्रदेश सरकार सेयरको सन्दर्भमा चाहिँ अझ बढी पोजिटिभ देखिएको हो? एकदमै पोजिटिभ छ। जस्तो 2 नम्बर प्रदेशमा ब्रोकर लगिदिनु भयो मुख्यमन्त्री लालबाबु राउतजीले। पोखरामा गयौँ, उहाँले पनि त्यत्तिकै राम्रोसँग बजारलाई एकदमै सम्बोधन गर्नुभएको छ। केही समस्या आयो भने हामीलाई आएर भन्नुभयो होइन। भनेपछि एकदमै मैले जुन ठाउँमा पुगेको छु त्यहाँको प्रदेश सरकारहरू चाहिँ सेयर बजारप्रति एकदमै बजारप्रति चाहिँ हामीले के कसो गर्नुपर्छ भनेर एकदमै सचेत हुनुहुन्छ। नेपालका सेयर लगानीकर्ताहरूलाई हेर्ने हो भने एउटा हिसाबले नाफा कमाउँदा चाहिँ उनीहरूको खासै कुनै चिज बाहिर देखिँदैन, तर घाटा बेहोर्नु परेको सन्दर्भमा चाहिँ आन्दोलन गर्ने, सरकारलाई गाली गर्ने यस्तो प्रवृत्ति जो छ नि भनेको नेपालमा सेयर बजार मात्रै होइन कि सेयर लगानीकर्ताहरू नि त्यो किसिमको म्याच्योर भइसकेका छैनन् भन्ने देखिन्छ कि यसको सन्देश के हो? यसमा चाहिँ म के भन्छु, जबसम्म बजार कसरी तल गयो, कुन हिसाबले तल गयो भन्दा नियामकको दोष हो नि त। नियामकले समयमा गर्नुपर्ने कामहरू गरिदिए भने त्यो अवस्था आउने थिएन। जस्तो हामीले बजार बढाइदेऊ भनेर त आन्दोलन गरेको होइन, बजारमा यो काम हुनु पर्यो भनेर आन्दोलन गर्छौँ होइन। भनेपछि बजारमा जुन काम हामीले खोजिरहेछौँ त्यो काम चाहिँ हामीले आन्दोलन गर्नुभन्दा अगाडि नै आइदिने हो भने त्यो अवस्था आउँदैन थियो। जस्तो ब्रोकर कमिसनको कुरा थियो, त्यो कमिसनको कुरा दसैँमै घट्छ भनेको थियो, अहिलेसम्म आउँदा पनि नघट्दा हामीले अस्ति शान्तिपूर्ण रूपमा धर्ना बस्यौँ होइन। भनेपछि त्यो अवस्था आउन नदिने काम त नियामक निकायको हो नि त, त्यसले गर्दा हो। र जुन चाहिँ अब बजार घट्यो त्यसपछि आन्दोलन गर्छन् भन्ने कुरा चाहिँ मैले यसमै पनि के जोड्छु भनेदेखि जस्तो बजार लगातार 4 वर्षसम्म क्रमिक रूपमा बजार घट्दै गयो भने चाहिँ त्यो अवस्थामा बजार यो अवस्थामा आइपुग्दा पनि आफूसँग खाइ नखाइ भएको पैसाहरू जोगाएका हुन्छन् होइन। त्यो पैसा सेयर बजारमा हालेको हुन्छ, गिर्डीहरूले आफूले थोरै प्याउ गरेको पैसा हालेको हुन्छ, मान्छेहरूले खाइ नखाइ गरेर विद्यार्थीहरूले त्यो आफूसँग खाजा खर्चबाट कटाएर राखेको पैसा हालेको हुन्छ भनेपछि आफ्नो पैसा स्वा हुँदासम्म पनि हार गुहार गरेका छन् लगानीकर्ता। मैले अर्थमन्त्री होइन हाम्रो प्रधानमन्त्रीज्यूलाई पनि बजारमा यो समस्या छन् हजुर, एकदमै यस्तो अवस्था भयो, हजुरले चाहिँ केही समाधान गरिदिनु पर्यो भनेर एउटा लामो विज्ञप्ति मैले उहाँलाई बुझाएँ। त्यस्तो अवस्था आउँदा पनि उहाँले एक शब्द पनि बोलिदिनु भएन। भनेपछि अनि हामीले गर्ने उपाय के छ त? भन्नेहरूले कतिपयले के पनि भन्छन् भने यहाँको संस्था र यहाँका जस्ता लगानीकर्ताका संस्थाहरू बाहिर देख्दा चाहिँ
आम सर्वसाधारण लगानीकर्ताको हितमा काम गरेको जस्तो देखिने, तर भित्री रूपमा चाहिँ ठुला लगानीकर्ताहरूकै निम्ति कुनै न कुनै हिसाबले गोटी बनेर काम गरिरहेका छन्, बाहिरी र भित्री दाँत अलग अलग छ भनेको जस्तो पनि यहाँको गतिविधि र यहाँका संस्थाका गतिविधिहरूलाई नजिकबाट निहाल्नेहरूले हामीसँग बताउने गर्छन्। यथार्थ चाहिँ के हो? अब अरू संस्थाको त मैले ठेक्का लिन सक्दिनँ होइन। हाम्रो नेपाल पुँजी बजार लगानीकर्ता सङ्घको चाहिँ मेरो र मसँग जति जोडिएका हुनुहुन्छ, केन्द्रमा बस्ने, प्रदेशमा बस्ने होइन, जति मेम्बरहरू हुनुहुन्छ हाम्रो सङ्गठनमा रहेर काम गर्ने, उनीहरूको चाहिँ एउटा मात्रै लुज पोइन्ट यहाँले पत्ता लगाइदिनु, अनि त्यसपछि मैले यहाँसँग कुरा गर्नेछु। राधाजी, आजका दिनमा नेपालको सेयर बजारमा प्रवेश गर्न चाहने धेरै नवप्रवेशीहरूको सङ्ख्या छ। तपाईँ यति अनुभवी लगानीकर्ता र सङ्घको समेत अध्यक्ष हुनुभएको व्यक्तिका नाताले कोही पनि व्यक्ति सेयर बजारमा प्रवेश गर्न चाहन्छ भने उसका निम्ति अध्यक्षका हैसियतले तपाईँले दिने टिप्सहरू के हुन्? अब हामीले पहिला सुरु त जो चाहिँ अरूको भरमा लागेर चाहिँ बजारमा आउनु भएन होइन। एकदमै अध्ययन गरेर बुझेर मात्रै बजारमा प्रवेश गर्नु पर्यो। भनेपछि त्यसमा चाहिँ हामीले कसरी बुझ्छौँ भने जस्तो कम्पनीको हिस्ट्री हेर्नु पर्यो होइन। आजभोलि हामीले फेसबुकमा हेरे जस्तो सबै कुरा त हेर्न सकिहालिन्छ। भनेपछि कम्पनीको हिस्ट्री हेर्नु पर्यो, त्यो सँगसँगै उसको इपिएस, पी रेसियो होइन, अनि सञ्चालकहरू के कस्ता छन्, अनि जगेर्ना कति छ होइन, ग्रोथहरू के कस्तो छ, यस्तै अध्ययन गरेर चाहिँ हामीले आउनुपर्छ। र हामीले सेयर किनिसकेपछि अध्ययन गर्ने होइन, किन्नुभन्दा पहिला चाहिँ हामीले कुन कम्पनी किन्ने, कस्तो किन्ने भनेर अध्ययन गरेर आउनु जरुरी छ। त्यो सँगसँगै अब अहिले त पछिल्लो समय चाहिँ जस्तो उचालेका कम्पनीहरूमा लगानी गरेको मैले देखिरहेको छु। म चाहिँ के भन्न चाहन्छु भने, मेरो प्रश्नको चाहिँ आशय के भने आजका दिनमा बजार बढेर एउटा बिन्दुमा पुगेको छ, यतिखेर नयाँ प्रवेशीहरू प्रवेश गर्ने र बजारको घाटा चाहिँ उनीहरूले खप्नुपर्ने अवस्था पक्कै आउँछ। त्यसबाट जोगिन चाहिँ के गर्ने? अब यसमा चाहिँ म के भन्छु भने जहिले पनि हामी चाहिँ के गर्दैछौँ भने बजार बढ्दै जान्छ सेयर किन्दै जाने, बजार घट्दै जान्छ बेच्दै जाने गर्छौँ। अहिले पनि अब जस्तो आज बजार घट्यो भने मलाई बजार घट्न थाल्यो, ओहो कतिसम्म घट्छ, बेचेर बसौँ कि भन्ने जस्तो पनि हुन्छ। भने चाहिँ बजार बढ्दै जान्छ, चिन्ने नचिन्ने मान्छेहरूले पनि कल गरेर मसँग 50,000 छ, म एक हप्ताभित्र डबल बनाउन खोज्छु, 1 लाख लिन खोज्छु भन्ने पनि छन्। भने चाहिँ तिनीहरूले चाहिँ बजार घट्छ भनेर पनि बुझ्दैनन् होइन, र बजार बढ्छ भनेर पनि बुझ्दैनन् के। अनि चाहिँ हामीले जहिले पनि बजारमा प्रवेश गर्नुपर्छ भने के बुझ्नुपर्छ भने बजारका प्रमुख शत्रु भनेको लोभ र डर हो। जस्तो लोभ भनेको चाहिँ बजार बढ्दै गएको छ, आज हामीले 2000मा किनेको कम्पनी कुनै लिएको छौँ, अहिले आज इन्डेक्स 2000 छ, 2100 पुग्दा त त्यसले पक्कै पनि नाफा कमाइयो, तर त्यो चाहिँ बढेर 2200 2300 इन्डेक्स पुग्दा मेरो पो अझै बढ्छ कि भन्ने लोभ हुन्छ। र बजार त कुन बेला करेक्सन हुन्छ होइन, भने त्यतिखेर घट्छ, त्यो एउटा लोभ भयो। अब डर चाहिँ हामीले अब सेयर किन्यौँ कुनै कम्पनीको 2000मा किन्यौँ भने त्यो 1500 भयो भने ओहो झन्झन घट्ने पो हो कि, झन्झन घट्ने हो कि भन्ने आधारले पनि हामी हतार बेच्न दौडिन्छौँ होइन। यसले गर्दा चाहिँ लोभ र डरबाट एकदमै टाढा बस्नु पर्यो। त्यो सँगसँगै हामीसँग एकदम राम्रो कम्पनी छ, फन्डामेन्टल हेरेर हामीले लिएको छौँ होइन। कुनै कम्पनी चाहिँ एकदम राम्रो छ भने त्यो कम्पनी चाहिँ कसैले भन्छ अब उसँग एकदमै नराम्रो कम्पनी होला होइन, तपाईँसँग भएको सेयर त यो त पित्तलको छ नि त भन्ला, उसँग सुनको छ होला तर पित्तल छ भने त्यो मान्छे दौडिन्छ क्या, त्यो बेच्नलाई र साट्न, त्यो चेन्ज गर्नलाई हतार हुन्छ। भने चाहिँ त्यस्तो भरमा चाहिँ हामी लाग्दै नलागौँ, सम्पूर्णको कुरा सुन्यौँ, निर्णय चाहिँ आफूले गरौँ। राधाजी, व्यक्तिगत रूपमा तपाईँसँग के विकल्प पनि थियो होला भने आफ्नो कारोबार गर्ने अथवा आफ्नो व्यावसायिक गतिविधिहरू अगाडि बढाउने, तर आम लगानीकर्ताहरूको हितलाई अथवा उनीहरूको विषयलाई एजेन्डा बनाएर बोकेर हिँड्नुपर्ने अवस्था नहुन पनि सक्थ्यो। तपाईँ आम लगानीकर्ताहरूको हितलाई ध्यानमा राखेर यो संस्था जसरी लिड गरिरहनु भएको छ, देशका विभिन्न भागमा पुगेर जसरी काम गरिरहनु भएको छ, यसका पछाडि चाहिँ तपाईँलाई के चिजले उत्प्रेरणा दिइराखेको छ र तपाईँ यो काम गरिरहनुहुन्छ? जस्तो म उपाध्यक्ष भएर काम गरेको थिएँ वर्ष दिन जति होइन, त्यो बिचमा चाहिँ मैले बजारमा यति धेरै विकृतिहरू, यति धेरै विसङ्गति रहेछन् कि एकदम नजिकबाट निहाल्ने मौका पाएँ होइन। त्योसँगै लगानीकर्ताको सम्बोधनहरू चाहिँ नहुने, जस्तो केही भयो नियामकमा गयो यत्तिकै बसेको छ, नियामकले वास्तै गर्दैन, सकेसम्म भेट्नै नदिने, त्यस्तो अवस्था पनि थियो। र मैले चाहिँ लगभग 1 वर्ष जति काम गर्दाखेरि भनौँ न अघि पनि धेरै कुराहरू गर्नुभएको छ, यही बिचमा पनि त्यही भित्रका लगानीकर्ताहरूले पनि बजारलाई तलमाथि
चलखेल गर्न खोजेको पनि मैले देखेँ होइन। भने चाहिँ यसले गर्दाखेरि चाहिँ एउटा नियामक निकायमा कुरा पुर्याउने या अर्थ मन्त्रालयमा होइन त्यो ठाउँसम्म कुरा पुर्याउने मान्छे पनि मैले त्यसको एकदम त्यो चाहिँ अभाव भएको देखेँ। त्यो सँगसँगै चाहिँ मैले यसमा अनि हात हालेर अगाडि बढेको र अब लगानीकर्ता सङ्घ सङ्गठनले आफ्नो व्यक्तिगत रूपमा चाहिँ विभिन्न प्रदेशमा जिल्लामा पुगेर काम गर्न चाहिँ एकदम चुनौती नै छ। त्यो सँगसँगै अब मान्छेहरूको एउटा जमात छ होइन, खुट्टा तान्ने जमात छ, त्यो जमातले पनि पछि त छोडेको हुँदैन। राधाजी, यहाँको नेपालको सेयर बजारमा जो यात्रा यहाँले गरेर यहाँसम्म आइपुग्नु भयो नि, तपाईँको सुरुवातको बिन्दु चाहिँ कस्तो थियो र आज तपाईँ बजारमा कुन स्थानसम्म पुग्नु भएको छ? चाहे यस कारण कि यो तपाईँको उदाहरण हेरेर अरू मान्छेले पनि केही प्रेरणा लिन सकुन् भन्ने हिसाबले मैले प्रश्न राखेको। तपाईँको आफ्नै विगत र वर्तमान बताइदिनु। म चाहिँ पढ्ने क्रममा थिएँ होइन, त्यतिखेर चाहिँ अब विद्यार्थी जीवनमा त्यति साह्रो पैसा हुँदैन थियो। मलाई चाहिँ सहकारीमा डाइरेक्टरको अफर आयो अनि मैले ठिकै छ तलब पनि ठिकै नै थियो, म गर्छु भने अनि त्यहाँ काम गर्दै थिएँ। अब विद्यार्थी बेला त्यति साह्रो पैसा पनि नहुने अनि त्यतिखेर चाहिँ के भयो भने सेयर बजारमा मेरो आफन्तहरू हुनुहुन्थ्यो। त्यतिखेर बजार एकदमै राम्रो थियो, अहिलेकै जस्तो थियो, बजार बढ्दो क्रममा थियो अनि बजारमा एकदमै राम्रो हुन्छ भने चाहिँ मैले पनि आइपिओबाट लगानी सुरु गरेको थिएँ होइन। अनि त्यतिखेरसम्म मलाई त्यति राम्रो नलेज पनि थिएन बजारको। आइपिओमा चाहिँ मैले भरि नै रहेको हुन्थेँ र त्यतिखेर आइपिओमा एकदमै अहिले जस्तो 6 महिना अगाडि मात्रै भरेको आइपिओमा अहिले पनि 2000सम्म पुगेको पनि हामीले देख्छौँ। त्यस्तै भयो त्यो बेलामा पनि। त्यो भएपछि मलाई पनि पैसाले चाहिँ थोरै बजारप्रति आकर्षित गर्यो र मैले बजारमा सहकारीको काम जिम्मा लाएँ। त्यसपछि गयो ब्रोकर कार्यालयमा गएर हेर्थेँ र कस्तो कम्पनी किन्ने, के किन्ने, कसलाई सोध्ने भने एउटा एकदमै भर्खर नयाँ हुँदा त गाह्रो हुन्थ्यो र मैले त्यतिखेर भर्खरै नयाँ हुँदा घाटा पनि खाएँ होला अरूको कुरा सुनेर। त्यसबाट चाहिँ मैले के पाठ लिएको छु भने अरूको कुरा चाहिँ सुन्नै हुँदैन, सुन्ने सबैको कुरा, निर्णय चाहिँ आफूले गर्ने भन्ने पनि भयो। त्यो सँगसँगै अनि मैले त्यसपछि त्यो सहकारीको कामलाई चटक्कै छोडिदिएर सेयर बजारप्रति हाम फालेँ। सेकेन्डरी मार्केटमा प्रवेश गरेँ। त्यो सँगसँगै उपाध्यक्ष भएर पनि काम गरेँ र अहिलेको अवस्थासम्म आइपुग्दाखेरि चाहिँ आफूलाई खुसी लाग्छ। किनभनेदेखि मैले अहिले मेरो मात्रै हेरेको छैन, मैले सम्पूर्ण अहिले 20 लाख लगानीकर्ता हुनुहुन्छ भने चाहिँ 20 लाख लगानीकर्ताकै समस्याहरू आफ्नो समस्या भनेर बोकेर हिँडिरहेको छु र लगानीकर्ताहरूले पनि एकदमै माया गर्नुहुन्छ, खुसी लाग्छ। हस्, हामी अपेक्षा गरौँ नेपालका सेयर लगानीकर्ताहरूको हक हित स्थापित गर्नका निम्ति तपाईँ र तपाईँको संस्थाले भविष्यमा अझ बढी नीतिगत र अन्य व्यावहारिक रूपमा काम गर्न सकोस्। यहाँको महत्त्वपूर्ण समय र विचारका लागि धन्यवाद। हुन्छ, नमस्कार।